नमस्कार, नेपाल पोलिटीमा यहाँहरू सबैलाई स्वागत छ। nepalpolity.com भन्ने हाम्रो च्यानल एउटा साइट पनि छ र यो नेपाल पोलिटी युट्युब च्यानल। यसमा चाहिँ हामी विभिन्न विषयमा विशेषज्ञहरूसँग छलफल गर्छौँ, कुराकानी गर्छौँ, अन्तर्वार्ताहरू गर्छौँ, डकुमेन्ट्रीहरू प्रसारण गर्छौँ। आजको छलफलमा चाहिँ हामीले कानुनका विशेषज्ञलाई निम्ताएका छौँ। कानुनका विशेषज्ञ हाम्रो अमृत खरेलज्यू हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय कानुनको पनि राम्रो ज्ञाता। अब प्र्याक्टिसको हिसाबले त उहाँले वकालती गरिरहनु भएको छ, तर कानुनको क्षेत्रमा राष्ट्रिय कानुन मात्रै होइन अन्तर्राष्ट्रिय कानुनमा पनि राम्रो दखल राख्नुहुन्छ र राजनीति शास्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता विषयमा पनि उहाँको अध्ययनको ज्ञानको दायरा निकै ठुलो हामीले पाएका छौँ। त्यस हिसाबले त्यो विशेषज्ञतालाई यतिखेर हामीले दोहन गर्न खोजेको, उहाँसँग भएको त्यो विषयको ज्ञान केही हामी लिन खोजेको आज चाहिँ। यसमा आजको छलफलमा चाहिँ हामीले छलफल गर्न खोजेको चाहिँ नेसन स्टेट भन्ने कन्सेप्टमा, राष्ट्रिय राज्य भन्छौँ हामी यो राजनीति शास्त्रमा, कानुनमा। नेपालमा बहुराष्ट्रिय राज्य जस्ता कुराहरू हिजो आज राजनीतिज्ञहरूले उठाउन थालेका छन्। यो के हो, यो किन भन्ने विषयमा हामी कुरा गर्छौँ। अब हामी यही प्रश्न राख्दै म अमृतजीलाई स्वागत गर्न चाहन्छु नेपाल पोलिटी च्यानलमा। नमस्कार अमृत। हजुर, धन्यवाद। मैले अघि नै भूमिकामा भने यो नेसन स्टेट भनिन्छ, स्टेट मात्रै पनि भनिन्छ, नेसन मात्रै पनि भनिन्छ अङ्ग्रेजीमा, राष्ट्र, देश, राज्य। यो बेसिक कन्सेप्ट थोरै बुझाइदिनु न, त्यो कुरो हो के त्यो भने। धन्यवाद गजरेलजी। यो राज्यबाटै अलिकति सुरु गरौँ। राज्य चाहिँ एउटा सामाजिक रूपमा मानिस जब सामाजिक प्राणीको रूपमा बस्न सुरु गर्यो, त्यसपछि समाजमा मानिस बस्दै जाँदाखेरि विभिन्न खालका समाजहरू डेभलप हुँदै जाँदा त्यसलाई एउटा अर्डरमा, एउटा व्यवस्थामा चाहिँ परिणत गर्नुपर्ने अवस्था सिर्जना हुन पुग्यो। किनभने त्यो कन्ट्रोलको लागि राज्य भन्ने बित्तिकै त्यहाँ कन्ट्रोल, त्यसमा पावर र त्यसको एउटा लेजिटिमेसी सँगसँगै त्यसको भ्यालिडिटी, त्यसको अथोरिटी र एउटा इन्फोर्सेबिलिटीको चाहिँ कन्सेप्ट हुन्छ। र यो सामाजिक व्यवस्थामा धेरै कुराहरू कतिपय अटोमेटिक टेस्टिङ गाइडेड भएर त्यसमा इतिहासदेखि नै, त्यसमा परम्परादेखि रीतिथिति विविध कुराले त्यसलाई गाइड गर्छ। तथापि त्यसमा एउटा लेजिटिमेसी र एउटा पावरको चाहिँ अभ्यासका लागि मानिस आफैमा एउटा अरू विविध प्राणीभन्दा अलिकति विवेकी प्राणी पनि भएको हिसाबले यसलाई एउटा डिसिप्लिनमा, सेल्फ डिसिप्लिनमा राख्नको लागि, एउटा सामाजिक सुव्यवस्था कायम गर्नको लागि र एउटा व्यक्तिले आफ्नो फ्रिडमलाई युटिलाइज गर्दाखेरि अर्को व्यक्तिको फ्रिडमलाई इन्क्रोच गर्न नपुगोस् भन्नको लागि एउटा व्यवस्था मेन्टेन गर्नुपर्ने अवस्था बनेपछि त्यसपछि मानिस राज्य अन्तर्गत भनेपछि यो राज्यको हो भनेको राज्य भन्ने संस्थाको निर्माण समाजलाई व्यवस्थित गर्न लेजिटिमेट युज अफ फोर्स समेत प्रयोग गर्न पाउने गरी एउटा संस्थाको रूपमा राज्य सुरु भयो भनौँ, अथवा त्यो एउटा कन्सेप्ट हो। यसका धेरैवटा प्रिन्सिपलहरू छन्। यसमा अब डिभाइन थ्योरीले चाहिँ यो वास्तवमा मानिससँग डिभाइन थ्योरी लगायत अरू विविध थ्योरीहरू पनि यसमा छन्। अब यो सोशल कन्ट्र्याक्ट जसलाई एउटा सामाजिक सम्झौताको रूपमा चाहिँ मानिसले आफ्ना सबै अधिकारहरू फ्रेमवर्कमा बसे भन्ने मान्यता राखिन्छ। अब जहाँसम्म नेसनको विषयमा, हजुर हो नेसन, मैले चाहिँ यो हाम्रो राज्यको सुरुवात कसरी भएपट्टि नगएर यो नेसन, यो राज्यको सुरुवात त कुनै तरिकाले म आउँदैछु। मैले यो यसको बेसिक डिफरेन्सेस के हो भन्ने तर्फ नै मैले ध्यान आकर्षण गराउनको लागि नै अलिकति राज्यको भूमिका बताएँ। राज्यको मूल चरित्र चाहिँ यहाँको व्यवस्थालाई व्यवस्थित गर्नु र एउटा अर्डरसँग जोडिएको यो रिजाइम हो भने, अब नेसनको विषय चाहिँ त्यस्तो हुँदैन। त्यो चाहिँ पोलिटिकल सिस्टम होइन। यो राज्य भन्ने बित्तिकै त्यसका आधारभूत रूपमै त्यो चाहिँ एउटा पोलिटिकल सिस्टम र व्यवस्थाको लागि राज्य जरुरी पर्छ आधुनिक समयमा। अब वेलफेयर स्टेटको रूपमा आजको अवस्थामा राज्यको भूमिका भनेको गार्जियनको भूमिका
रहने गर्छ। त्यसले आफ्ना नागरिकहरू त्यहाँ एउटा निश्चित त्यसमा इलिमेन्ट्सहरू कन्स्टिट्युएन्ट इलिमेन्ट्सको रूपमा भूभाग हुनुपर्ने, निश्चित जनता हुनुपर्ने, निश्चित त्यसको एउटा वैधानिक रूपमा चाहिँ सरकार हुनुपर्ने, अन्तर्राष्ट्रिय मान्यता हुनुपर्ने जुन कन्सेप्टहरू राज्यमा छन् त्यो नेसनमा त्यो कन्सेप्ट हुँदैन। नेसन चाहिँ तपाईँको पोलिटिकल्ली अर्गनाइज भन्दा पनि यो चाहिँ तपाईँको विविध अरू भावनात्मक केही लिङ्केजहरूबाट चाहिँ यो अर्गनाइज हुन पुग्छ। जस्तो यसका केही कहिलेकाहीँ भाषाको आधारमा पनि एउटै भाषा बोल्ने मानिसहरू, दुई फरक व्यवस्थाका मानिसहरू पनि एउटै नेसनालिटिज हुने अवस्था हुन सक्छ लिङ्ग्विस्टिकको आधारमा। कहिलेकाहीँ तपाईँको कल्चरको हिसाबले हामी सम्प्रदाय र एउटै खालको संस्कृति मान्ने व्यक्तिहरू, दुई फरक व्यवस्थाभित्रका व्यक्ति पनि एउटै नेसन हुने अवस्था रहन्छ भने, त्यस्तै जातको हिसाबले पनि दुई फरक जातिका व्यक्तिहरू एउटै नेसन रहन्छन् भन्ने खालको चाहिँ मान्यता रहन्छ। अब जस्तो हामी उदाहरणका लागि भनौँ, नेपालीहरू अहिले डायस्पोरा कम्युनिटी, अहिले त डायस्पोरा नेसनालिटी एकदमै ठुलो यो इन्टरनेसनल माइग्रेसनले गर्दा विश्वभरि नेपालीहरू जहाँ जहाँ छन् ती सबै नेपाली समुदाय चाहिँ नेपाली नेसनालिटिजहरू हुन्। तर नेपाल भन्ने राज्य चाहिँ कहाँ छ त भन्दा, नेपाल जुन हाम्रो अहिले जहाँ अवस्थित रहेको एसियामा अवस्थित जुन देश छ यो चाहिँ नेपाल राज्य भयो। नेपाली चाहिँ जहाँ जहाँ छन् ती सबै नेपाली नेसनालिटी हुन सक्दछ। यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै नेपाली भाषीहरू त बर्मामा पनि छन्, तपाईँको सिक्किममा होलान्, अथवा तपाईँको भारतमा लगायत अरू धेरै देश जहाँ जहाँ अहिले नेपाली भाषीहरू छन् ती सबै भाषिक हिसाबले त्यो फेरि एउटा के भन्दाखेरि नेपाली त्यो चाहिँ एउटा राष्ट्र हुन सक्छ, अथवा त्यो नेपाली तपाईँको नेपालीपन, नेपाली नेसनालिटी चाहिँ त्यसरी आउने कुरा हो। अब धर्मको आधारमा पनि नेसनालिटीलाई चाहिँ तपाईँको कहिलेकाहीँ समग्र हामीले हिन्दू धर्म भनौँ, हिन्दू धर्मावलम्बी अथवा बौद्ध धर्मावलम्बी, त्यो एउटा अर्को छुट्टै नेसनालिटीको हिसाबको एउटा आधार हुन सक्छ। यसरी लिङ्ग्विस्टिक लगायतका यी मैले अघि बताए अनुसार उल्लेख गरे अनुसारका आधारहरू चाहिँ तपाईँको यो नेसनालिटीलाई हामीले त्यसरी बुझ्न सक्छौँ। त्यसकारण सार्वभौमिकताको जुन कन्सेप्ट छ, जुन तपाईँको टेरिटोरियलिटीको चाहिँ कन्सेप्ट छ, र एउटा टेरिटोरियल सोभरेन्टी, त्यसपछि सोभरेन इक्वेलिटीको प्रिन्सिपल जुन छ इन्टरनेसनल ल अनुसार, यी कुराहरू चाहिँ तपाईँको एउटा राज्यमा मात्रै रहन्छ। त्यसमा पोलिटिकल कन्सेप्ट र पोलिटिकल्ली अर्गनाइज सोसाइटी र त्यसमा आम नागरिकहरूलाई तिनका दैनन्दिन जति पनि आवश्यकताका विषयवस्तु छ ती कुरालाई एउटा प्रोटेक्टरको रूपमा, त्यसलाई गार्जियनको रूपमा, त्यसको चाहिँ प्रोड्युसरको रूपमा, एन्टरप्रेनरको रूपमा र सँगसँगै अब एउटा वेलफेयर स्टेट भएको हिसाबले राज्यले दिनुपर्ने एउटा फेसिलिटेटरको रूपमा सबैलाई एउटा आफ्नो काम व्यवहार गर्नको लागि फेसिलिटेट गरिदिने, र त्यो समग्र राज्यले चाहिँ के गर्छ भन्छ भने ती समग्र नागरिकको तर्फबाट अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित गर्छ। जबकि नेसनालिटीले यी अघि मैले भनेका कुराहरू गर्दैन। नेसनालिटीको भूभाग एउटा निश्चित भूभाग हुँदैन, नेसनालिटीको सार्वभौम सत्ता हुँदैन, नेसनालिटीको निश्चित जनता, निश्चित फ्रेमवर्कभित्रको त्यो टेरिटरीमा बस्ने जनतामा त्यो सीमित हुँदैन, र त्यसले नेसनालिटीले चाहिँ तपाईँको अर्थात् नेसन भन्ने कन्सेप्टले चाहिँ इन्टरनेसनल रिलेसन्सलाई अगाडि बढाउन सक्दैन। बेसिक यसको डिफरेन्स। अब म अर्को एउटा फरकमा जाउँ। अहिले केही वर्ष यता, खास गरेर 1991-92बाट यता आएर विश्वभरि नै एउटा जातलाई यो नेसनालिटी हो भन्ने किसिमले व्याख्या गरिएको छ। विश्वका विभिन्न ठाउँमा एउटै भाषा बोल्ने, एउटै संस्कृति भएका मान्छे एउटा छुट्टै राष्ट्र हो भनेको नेसन हो भन्ने खालको व्याख्याहरू भएको छ संसारका विभिन्न देशमा। त्यसकै आधारमा कतिपय देश पनि टुक्रिएका छन्। हामी बाल्कनाइजेसनको उदाहरणलाई लिन सक्छौँ। त्योभन्दा हुन त पहिले पनि भएको थियो धर्मको आधारमा देश टुक्रिएका। तपाईँले अघि भन्नुभएको जस्तो नेसन बन्नको लागि चाहिने आधारभूत कुराहरू मध्ये कुनै एउटा पक्षलाई समातेर त्यसको आधारमा नेसन कन्सेप्ट ल्याएर एउटा राष्ट्रिय राज्यलाई टुक्र्याएर जात वा भाषाको आधारमा वा धर्मको आधारमा देशहरू टुक्र्याएर धेरैवटा राष्ट्रहरू बनाइएको छ। सबभन्दा राम्रो उदाहरण हामीले हेर्दा बाल्कनाइजेसनलाई देख्न सक्छौँ। भने हामी कहाँ यतिखेर नेसन स्टेट हाम्रो सुरुदेखि हो, मेरो देश भन्ने भावना जुन तपाईँले अघि भन्नुभयो, नेपाल भन्ने बित्तिकै हामीलाई काला पानी पनि मेरो हो भनेर म काठमाडौँमा बस्नेले थाहा पाउँछु, म झापामा बस्नेले पनि त्यो काला पानी मेरो हो भन्छु, सगरमाथा मेरो हो भन्छु, ऊ त्यो तराई मेरो हो भन्छु, तपाईँ त्यही भन्नुहुन्छ। यही हो राष्ट्रियता। एक किसिमले एउटा भौगोलिक क्षेत्रभित्र सीमित रहेको, भूगोलको एउटा सीमा जुन छ स्टेटको, त्यो स्टेटभित्रका सबै बासिन्दा अथवा सबै नागरिकलाई एक सूत्रमा बाँध्ने कुरा, धर्म, भाषा, संस्कृति, रहन सहन,
अर्थतन्त्र विभिन्न कुरा फरक फरक भए तापनि सबैलाई भावनात्मक रूपमा यो मेरो देश भन्ने भावनामा जुन गाँसेको छ यसलाई हामी नेसन स्टेट भनेर मानिआएका छौँ संसारका सबै देशमा, त्यही हो मोरलेस। त अब अहिले आएर बहुराष्ट्रिय राज्य जस्ता कुरा उठ्न थाल्यो। नेपाल एउटा राष्ट्र हो, नेसन स्टेट भनेको स्टेट पनि यो भएको नेसन स्टेट हैन, स्टेट नेसनको रूपमा हामीले मान्दै आएका हौं हो भने अब यसलाई बहुराष्ट्रिय राज्य भनेर यतिखेर पोलिटिसियनहरूले यो केही वर्ष यता यसलाई बेसरी उठाउनुको पछाडि यहाँ मलाई म अलिकति ब्याकग्राउन्ड भनौँ, यसरी उठाउने बहुराष्ट्रिय राज्य भन्ने अनि के अरे यो भाषा बोल्नेलाई छुट्टै राष्ट्र, त्यो जातको छुट्टै राष्ट्र जस्ता जुन कन्सेप्ट केही वर्ष यता ल्याइएको छ, 12, 15, 20 वर्ष यता बढाउँदै लगिएको छ र हुँदा हुँदा बहुराष्ट्रिय भनेर गरिएको छ। यो कन्सेप्टलाई नेपालभित्र नै सृजना भएको मान्ने हो कि 1990 तिर पश्चिमा ठुला विद्वानहरूले, प्रोफेसरहरूले ल्याएको कन्सेप्टलाई जसको आधारमा बाल्कनाइजेसन गरियो, त्यो कन्सेप्टको प्रभावले र त्यसबाट निर्देशित भएर त हामी बहुराष्ट्रिय राज्यको कुरा यहाँ गरिरहेको छैनौँ? कसरी हेर्नुहुन्छ? अब यहाँले जुन खालको एउटा समष्टिगत विश्व व्यवस्थामा विभिन्न खालका यी कन्सेप्ट जसरी आए र नेपालमा कसरी त्यो चिजलाई हामीले हेर्न सक्छौँ भन्ने एउटा विहङ्गम दृष्टिकोण सहित जुन प्रश्न राख्नुभयो, यहाँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ गजलजी। अब मैले यसमा अलिकति ऐतिहासिक सन्दर्भ केही यहाँलाई म इङ्गित गर्न चाहन्छु। वास्तवमा यो नेसन स्टेट कि स्टेट नेसन भन्ने कुरामा राज्यको एउटा खालको राज्यभित्र समुच्चमा एउटा राष्ट्र भनेको त्यसले एकताको सूत्रमा बाँध्न सक्नुपर्छ। नेपालको संविधानको धारा 3 हामीले हेर्यौँ भने पनि त्यसले के भन्छ भन्दा निश्चित एउटा भौगोलिक अखण्डतालाई स्वीकार गर्ने र नेपालमा जुन बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक व्यक्तिहरू यहाँ रहेका छन् ती समग्र एउटै एकताको सूत्रमा बाँधिएर समग्र नेपाली समुदाय नै आफैमा एउटा समुच्च राष्ट्र हो भन्ने स्पष्ट परिभाषा हाम्रो संविधान 2072 संविधानको धारा 3 ले पनि त्यहाँ के हो राष्ट्र भन्ने कुराको धारा 3 ले परिभाषा गरेको छ। अब धारा 4 मा चाहिँ फेरि राज्यको परिभाषा छ। राज्य चाहिँ हाम्रो यो अविभाज्य, स्वतन्त्र, अखण्ड एउटा यो जुन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक यो राज्य हो। नेपाल आफैमा राज्य हो र यसभित्र समुच्च यसको चाहिँ तपाईँको एकताको सूत्रमा बाँधिएर बस्ने समुच्च नेपाली के हुन् भन्दा एउटा मात्र राष्ट्र छ। यहाँ धेरैवटा बहुराष्ट्रको कल्पना हाम्रो संविधानले गरेको छैन। यो संवैधानिक व्यवस्था, अहिलेको विद्यमान संवैधानिक व्यवस्थालाई नै पहिलो कुरा मध्यनजर गरौँ। यसबाट यो के क्लियर छ त भन्दा नेपाल आफैमा अब यो नेसन स्टेट होइन, यो स्टेट नेसन हो र यो आफ्नो भौगोलिक यहाँको अवस्था, यहाँको चाहिँ हाम्रो धार्मिक अवस्था, यहाँको सांस्कृतिक अवस्था, यहाँको जातीय अवस्था लगायत यसको एउटा ऐतिहासिकता हामीले हेर्यौँ भने यो कहिले पनि इतिहासमा पनि यो नेपाल चाहिँ आफैमा विभिन्न जातिहरूका चाहिँ राज्यको रूपमा यो रहेन। यसमा तपाईँको किराँत कालदेखि कुरा गर्नुहुन्छ भने त्यति बेला समग्र नेपालमा किराँत त्यहाँ राजा रहन्थे, तर त्यहाँ विभिन्न जातिका विभिन्न खालका राजाहरू त्यति बेला थिएन। पछि तपाईँको लिच्छवी कालमा पनि लिच्छवी शासकले त्यसलाई शासन गरे तापनि एकताको सूत्रमा नै यो बाँधिएको स्वर्णकालको अवस्थामा रहेको थियो। अब मल्लकालमा पनि यो मल्लकालकै रूपमा रहेको थियो भने शाहवंशीय राज संस्थाले जब यो चाहिँ पृथ्वीनारायण शाहद्वारा एकीकृत भयो, त्यसपछि बहादुर शाहद्वारा धेरै विस्तार पनि भयो, यो समग्र नेपाल त्यति बेला पनि यो अखण्ड नेपालकै रूपमा रहेको छ र यसको ऐतिहासिकताकै हिसाबले हामीले हेर्यौँ भने नेपाल त्यसकारण यो जहिले पनि राज्य राष्ट्रकै हिसाबले अथवा यो राज्यभित्र एक मात्र राष्ट्र, एक राज्य एक राष्ट्रको रूपमा रहँदै आएको छ। त्यसकारण यहाँ बहुराष्ट्र नेपाल कुनै अवस्थामा पनि कुनै कालखण्डमा पनि यो रहेन। यो कुरा हामीले बुझ्नुपर्छ। अहिले केही व्यक्तिहरूले उदाहरण 2400 राज्य 2200 राज्यका कुराहरू गर्ने गर्छन्। त्यो जातीय राज्यको रूपमा थिएन। ती 2200 2400 राष्ट्रिय राज्यहरू वास्तवमा एक प्रकारको तपाईँको समग्र नेपाल अन्तर्गत चाहिँ त्यो एउटा प्रशासनको हिसाबले ती चलेका थिए। अहिले जसरी हामीले विभिन्न जिल्लाहरूमा अहिले विभिन्न अब सिडिओ, प्रत्येक जिल्लाका सिडिओलाई हामीले त्यहीँका राजा हुन् भनेर हामीले भन्न थाल्यौँ कि चाहिँ हरेक जातका जुन सिडिओ छन् त्यही जातीय चाहिँ त्यो जिल्ला त्यही जातीय जिल्ला भयो भन्न थाल्यौँ भने त त्यसरी तर्क गर्ने कुतर्कसँग हामीले केही भन्न सक्दैनौँ। तर 2200 र 2400 भन्दा पनि हामी किराँत कालदेखि हेर्नुपर्छ। नेपालको अब त्योभन्दा अगाडि प्रागैतिहासिक अवस्थाको कुरा छुट्टै छ र वैदिक कालदेखिकै कुरा प्रागैतिहासिक कुराहरू पनि हामीले गर्ने हो भने पनि नेपाल आफैमा यसको स्वतन्त्र अस्तित्व धेरै अगाडि देखिरहेको छ र वैदिक कालदेखि पनि यसको आफ्नै खालको यो निप राज्य भनेर यो नेपाल आफैमा त्यो खालको एउटा स्वतन्त्र राष्ट्र रहेको छ। अब जहाँसम्म विश्वव्यापी
लहर जुन खालको जातीय राज्यका लहरको विषय हामीले स्मरण गर्ने हो भने यसले विभिन्न ठाउँमा कतिपय देशहरूमा रचनात्मक भूमिका खेलेको छ। जस्तो हामीले जापान लगायतका चाइना लगायतका देशमा हेऱ्यौँ भने त्यहाँ सुधारात्मक हिसाबले त्यहाँको राष्ट्रियतालाई चाहिँ एउटा देशको सुधारको लागि रिफर्मेटिभ हिसाबले युज गरिएको छ। कतिपय ठाउँमा चाहिँ डिस्ट्रक्टिभ र तपाईँको एग्रेसिभ ढङ्गले पनि आयो। अब हामीले मूल रूपमा बुझ्नुपर्ने कुरा के छ भन्दा आधुनिक समयमा अहिले नेसन स्टेटको जुन वकालत गर्नेहरूले भन्ने गरेको यो कन्सेप्ट चाहिँ तपाईँको युरोपमा तपाईँको जब फ्रेन्च रिभोल्युसन भयो, फ्रेन्च रिभोल्युसन कुनै जातीय आधारमा थिएन, त्यो एउटा सामाजिक रूपमा सामाजिक विभिन्न खालका यो हेपिएर बसेका थर्ड स्टेटको रूपमा रहेका पिपुलहरू जुन छन् त्यो क्लासलाई माथि उठाउनको लागि त्यो एउटा वर्गीय हिसाबको र एउटा इकोनोमिक जुन डिफ्रेन्सिएट छ त्यसलाई चाहिँ सचेत रूपमा चाहिँ अब त्यसलाई हटाउनुपर्छ र औद्योगिक क्रान्तिमा जानुपर्छ भन्ने एउटा समग्र तपाईँको साहित्य, धर्म, सामाजिक रीतिस्थिति हरेक क्षेत्रमा समाजको एउटा राज्य क्रान्तिको रूपमा समाजका हरेक क्षेत्रमा भएको क्रान्ति थियो। र त्यो क्रान्तिले फ्रान्समा जुन खालको परिवर्तन र त्यो अहिले जति पनि विश्वमा फ्रिडमका कुरा, लिबर्टीका कुराहरूलाई ती कन्सेप्टलाई अगाडि बढायो। त्यसपछि जर्मनीमा त्यसको छुट्टै प्रभाव रह्यो र जसरी फ्रान्समा तपाईँको सन् 1804मा नेपोलियनले त्यहाँ फ्रेन्च कोडहरू विकास गरेर कोडिफिकेसनको सिस्टममा लगिसकेपछि त्यसको प्रभाव चाहिँ एकदमै जर्मनीमा पनि पर्यो र फ्रान्समा जस्तै खालको परिवर्तन यहाँ पनि हुनुपर्छ भन्ने कन्सेप्ट आउँदाखेरि जर्मनीमा हामीले के देख्छौँ भन्दाखेरि कार्ल भोन सालिनी उनी त्यति बेलाका विधिवेत्ता र अत्यन्त प्रभावशाली व्यक्तित्व रहेका छन् र उनले त्यसको अपोज गरे। यो जर्मनी आफैमा जातीय हिसाबले यहाँको भाषा संस्कृति यसको आफ्नो छुट्टै मौलिकता रहेको हुनाले फ्रान्सको जस्तो यहाँ हुन सक्दैन भन्ने त्यो खालको कन्सेप्ट चाहिँ त्यहाँ अघि बढाइयो। त्यसले गर्दा एउटा जर्मनीमा त्यसका विविध आयामहरू हामीले देख्न सक्छौँ। पश्चिम जर्मनी, पूर्व जर्मनीका रूपमा जर्मनी विभाजनमा पुग्नु र पछि अहिले अब यो विश्वयुद्धसम्म त्यसबाट विश्वयुद्धको परिस्थिति सिर्जना हुनु र जातीयतालाई अघि बढाउँदै जाँदा हामीले देख्न सक्छौँ फासिस्ट खालका शासन सत्ताहरू पनि स्थापित हुन पुगे। इटालीमा हामीले त्यस्तै अवस्था देख्न सक्छौँ। जर्मनीमा तपाईँको हिटलरको उदय त्यो जातीयताकै कुरालाई अघि बढाउँदै जाँदाखेरि यो डिस्ट्रक्टिभ रूपमा चाहिँ आयो। हामीले धेरै देशहरूमा के देख्न सक्छौँ त भन्दाखेरि ओटोमन इम्पायर हामी अरबमा हेऱ्यौँ भने त्यो एउटा ठुलो साम्राज्य जुन थियो मुस्लिम साम्राज्य ओटोमन इम्पायर त्यो पनि जातीयताको यही नेसन स्टेटकै कन्सेप्टबाट त्यो टुक्रा टुक्रा हुन पुगेको अवस्था देखिन्छ। अब बाल्कन स्टेटको यहाँले अघि नै बताइसक्नुभयो, त्यसमा मैले थप चर्चा गर्नु परेन। भन्दाखेरि यो कुरा के छ भन्नुहुन्छ भने जातीयता युरोपको एक हिसाबले आइडेन्टिटी क्राइसिसको अवस्थामा जुन युरोप थियो हामी त्यस्तो आइडेन्टिटी क्राइसिसमा कहिले पनि छैनौँ। नेपाल यो जब आइडेन्टिटी क्राइसिस हुन्छ त्यसपछि मान्छेले आफ्नो परिचय के हो त भन्दाखेरि अरू सँगसँगै भावनात्मक रूपमा म यो जाति फलानु म यो खालको धर्म अथवा ती खालको आइडेन्टिटीको आधार खोज्नुपर्ने अवस्था हुन्छ। नेपालीलाई त्यस्तो आइडेन्टिटीको आधार खोज्नुपर्ने र जातीय हिसाबले आफूलाई चिनाउनु पर्ने, बाँकी अरू चिनाउने विषयवस्तु नै नभएको अवस्था नेपालको होइन। त्यसकारण हामी त्यस्तो खालको आइडेन्टिटी क्राइसिसमा कहिले पनि पहिचानको चाहिँ सङ्कटमा कहिले पनि छैनौँ। नेपालीलाई को आफ्नै गर्विलो इतिहास छ र नेपाललाई हामीले त्यसबाट प्रभावित हुनुपर्ने अवस्था छैन। र हामीले यसरी इतिहासको कालखण्डमा हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ रचनात्मक रूपमा म अहिले अघि जापान र चाइना भने जस्तै इन्डिया लगायत अफ्रिका लगायत देशमा चाहिँ फेरि यो तपाईँको नेसनालिटीको मुभमेन्टले के गर्यो भन्दाखेरि कोलोनाइजेसनबाट फ्रिडमको लागि अगाडि बढ्नको लागि उत्प्रेरित गर्यो। यो वास्तवमा हामी समग्र भारतीय जुन नेसनालिटी छौँ यी समग्र भारतीय नेसनालिटी चाहिँ फ्री हुनुपर्छ भनेर त्यति बेलाका फ्रिडम फाइटरहरूले आह्वान गरे उनीहरूका जनतालाई र त्यो आह्वान अनुरूप त्यहाँ चाहिँ स्वतन्त्रता सङ्ग्रामलाई त्यसले सपोर्ट गर्यो। र अहिले पनि हामी देख्न सक्छौँ त्यहाँ एक प्रकारको जब्बर खालको चाहिँ हिन्दू जातिवाद अहिले पनि कायम भइरहेको हामी देख्न सक्छौँ। त्यो चाहिँ अहिले चाहिँ एग्रेसिभ थियो। त्यति बेला त्यो स्वतन्त्रतासम्म थियो त्यसलाई रचनात्मक मान्नु पर्यो। तर अहिलेको कालमा जसरी भारतमा चाहिँ तपाईँको चाहिँ एउटा मोब लिन्चिङको अवस्था देख्न सक्छौँ हामीले, त्यो भनेको के हो त भन्दाखेरि त्यसको चाहिँ एउटा विद्रूप स्वरूप हो जातीयताको कुरा। अब यहाँ अलिकति अब यो हरेक कुराका सकारात्मक नकारात्मक पाटो हुन्छ। नेसन स्टेटलाई पनि हामीले एउटा लेभलसम्म त्यसले काहीँ रचनात्मक भूमिका खेलेको छ भने, तर अब आधुनिक समयमा अहिलेको तपाईँको अब सेल्फ डिटर्मिनेसन हामीले यो कुरा कन्सेप्टको कुरा गर्दा सेल्फ डिटर्मिनेसनको कन्सेप्ट आत्मनिर्णयको अधिकारको कन्सेप्टलाई पनि भुल्नु हुँदैन। अहिले मैले अरू देशका कन्सेप्टको कुरा गर्दै जाँदाखेरि रसियामा तपाईँको बोल्सेविक रिभोल्युसन जब भयो त्यो बोल्सेविक रिभोल्युसन पश्चात मूल रूपमा त्यहाँ लेनिनले विभिन्न टुक्रा राज्यहरूलाई सोभियतको समग्र एउटा फेडरलिजम भित्र समग्र सोभियत रुसभित्र ल्याउने क्रममा उनले आत्मनिर्णयको अधिकार तिमीहरूलाई आवश्यक परेको बेलामा छुट्टिन सक्छौ,
त्यो स्वतन्त्रता छ। तर सबैजना मिलेर बसौँ, त्यसबाट हाम्रो एउटा शक्तिको हिसाबले बहुराष्ट्रको रूपमा रहौँ भनेर युएसएसआर एउटा बहुराष्ट्र मल्टिनेसनल स्टेटको एउटा गतिलो उदाहरण हो र त्यसरी कायम भएको एउटा मल्टिनेसनल स्टेट थियो र पछि त्यो मल्टिनेसनल स्टेट त्यो विग्रहमा गयो र आज अब 15-16 अरू खरेलजी देशहरू खरेलजी एकैछिन म अलिकति डाइभर्ट गर्न चाहेँ, सरी। अघि तपाईँले हाम्रो सन्दर्भमा मैले केन्द्रित रहन खोजेको, हामी नेपाल राष्ट्र प्राग ऐतिहासिक कालदेखि, वैदिक कालदेखि लिच्छवी मल्ल सम्पूर्ण आजसम्म कहिले पनि हामीलाई परिचय अथवा भनौँ आइडेन्टिटीको क्राइसिस हाम्रो नेपाल देश यो भूमिका बासिन्दालाई कहिले पनि भएन। त्यसैले हामीले त्यो नेसन स्टेट को कन्सेप्ट जुन सोभियत युनियनको जुन तपाईँले उदाहरण दिनुभयो वा अरू देशहरूको जुन दिनुभयो, त्यो हामीलाई समस्या कहिले पनि भएन। त्यसैले हामीले यो देशभित्र यो राज्यभित्र धेरैवटा राष्ट्र छन् जस्ता कुरा कहिले गर्नु परेन। त्यसैले देश एकीकृत भएर भावनात्मक रूपमा मेरो राष्ट्र भन्ने भावनाले एकजुट भएर आजसम्म बस्यो। यतिखेर चाहिँ पोलिटिसियनले यो कुरा नेपाली नागरिकहरूलाई आपसमा फुटाउने जस्तो नियत देखिन्छ झट्ट हेर्दा। अनि यतिखेर किन उठाएका होलान्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले यो केही वर्ष यता? अब यो यहाँले जुन अत्यन्त सान्दर्भिक र अत्यन्त पेचिलो प्रश्न जुन राख्नु भएको छ, यहाँलाई धन्यवाद छ। मूलत नेपालमा यति बेला यो कन्सेप्ट भर्खरै यो हठात रूपमा आएको कन्सेप्ट होइन, यो योजनाबद्ध र सुनियोजित रूपमा ल्याइएको कन्सेप्ट हो। मूलत नेपालमा तपाईँको पृथ्वीनारायण शाहको पालादेखि नै यहाँ चाहिँ इसाई पादरीहरूले एउटा उहाँहरूको आफ्नो धर्म प्रचारको जुन मिसन छ त्यसलाई अघि बढाउन र यो विद्रूप रूपमा चाहिँ आफ्नो यहाँ भएको मौलिक संस्कृतिलाई नष्ट गर्नेतिर अभिप्रेरित गर्न खोजेको इतिहास हामीले देख्न सक्छौँ। र त्यसमा कतिपय क्यापुचिन पादरीहरूलाई यहाँबाट पृथ्वीनारायण शाहले काठमाडौँबाट धपाएको अवस्था र नेपाल राज्यबाट धपाएको अवस्था पनि थियो। त्यसबाट एउटा त्यो बेलादेखि नै एउटा मिसनमा यो चाहिँ तपाईँको पृथ्वीनारायण शाहदेखिकै एउटा के छ भन्नुहुन्छ भने युरोपियन वर्ल्डको बेसिकल्ली अब त्यति बेला त्यसलाई लिड गर्ने जुन अब र अहिले पनि लिड गर्दै आइरहेको, त्यति बेला बेलायतले त्यसलाई लिड गर्थ्यो होला, अहिले विभिन्न बहुध्रुवीय हिसाबले अहिले युरोपियन युनियनले त्यसको लिड गर्न सक्छ। र यो एउटा खालको मिसन, एउटा खालको प्रोपागान्डा के छ भन्नुहुन्छ भने नेपालमा यहाँले भन्नुभएको जस्तै यो नेसन स्टेट हामीलाई कहिले पनि जरुरी थिएन र मैले योभन्दा अगाडि नै उल्लेख गरिसकेँ, हाम्रो आइडेन्टिटी क्राइसिस कहिले छैन। र यहाँ एउटा पृथ्वीनारायण शाहले जुन एकीकरणको अभियान अघि बढाउँदाखेरि पनि हामीले के देख्न सक्छौँ भन्दा त्यहाँ विभिन्न जातिलाई समग्र रूपमा लगेको अवस्था छ। त्यहाँ चाहिँ तपाईँको एउटा विशेष जातिलाई मात्र अघि बढाएको अवस्था थिएन। त्यहाँ विजयनगरसी जो चाहिँ अब अहिलेका युरोपियन युनियन लगायत दलित भन्ने हिसाबले र संविधानमै पनि त्यो एकदमै दुर्भाग्यपूर्ण रूपमा दलित भन्ने शब्दलाई चाहिँ एउटा अब त्यहाँ संवैधानिक त्यसलाई मान्यता दिने अवस्था बनिएको छ। तर ती दलित भनेर अहिले भनिने गरिएका विजयनगर चाहिँ ती सल्लाहकारका रूपमा त्यहाँ भूमिका हामी देख्न सक्छौँ। उनीको सल्लाहमा चाहिँ पृथ्वीनारायण शाहले एउटा नागरिकको सल्लाह त्यसरी लिएको अवस्था देख्छौँ। र उनले जब एकीकरण गरे, एकीकरण पश्चात पनि विजित राष्ट्रको रूपमा चाहिँ व्यवहार गरेका छैनन् कि काठमाडौँमा भएको मौलिक जुन संस्कृतिहरू थिए, जति जात्रा परम्परा जे कुराहरू थिए, ती संस्कृतिलाई यथावत रूपमा रहन दिनु र ती चिजहरूको अहिले पनि झनै तिनलाई चाहिँ एउटा व्यवस्थित गराइनुले के देखिन्छ भन्दाखेरि यो कहिले पनि जातीय हिसाबको चाहिँ यहाँ द्वन्द्व र जातीय हिसाबको यो त्यो खालको स्वार्थहरू नेपालमा रहेको थिएन। तर अहिले किन ती कुराहरू ल्याइयो भन्दाखेरि अब नेपालमा मूलत नेपालको चरित्र एउटा बहुसङ्ख्यक यहाँ हिन्दू धर्मावलम्बी भएको हिसाबले यसलाई हामीले नेसनालिटीको हिसाबले हेऱ्यौँ भने नेपालीलाई एकदमै एकताको सूत्रमा बाँध्ने एउटा आधार तराई मधेस यो पहाड यो र तपाईँको चाहिँ हिमालसम्म सबैलाई यो जोड्न सक्ने विषयवस्तु भनेकै यो चाहिँ हिन्दू बौद्ध किराँत लगायतका यहाँको धर्म संस्कृतिहरू छन्। र यी कुरा यी मौलिक धर्म संस्कृतिको बन्धनमा बाँधिएको अवस्थामा समाज एकदमै व्यवस्थित रूपमा आफ्नै मौलिक रीतिथिति परम्परा अनुसार चाहिँ यो चाहिँ सुव्यवस्थित भइरहेको समाजलाई कसरी विग्रह तुल्याउन सकिन्छ? यो विग्रह नतुल्याएसम्म चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बाहिरको यो क्रिस्चियन मिसन अनुसारको यहाँ गतिविधि गर्न नसकिने हुनाले यसमा चाहिँ यो सुनियोजित रूपमा गरिएको प्रहार हो। र हामीले देख्न सक्छौँ 2030 सालमा त्योभन्दा अगाडि नेपालमा यो क्रिस्चियन मण्डली परिषदहरू यो चाहिँ दर्ता भएको अवस्था थिएन र त्यति बेलासम्म यहाँको राज संस्थाले त्यसलाई धेरै अपोज गरेको थियो। र सुन्नमा के आउँछ भन्दाखेरि यो कुराहरू यो तत्कालीन अवस्थामा विभिन्न शक्ति केन्द्रहरूबाट विश्वका चाहिँ बहुधा शक्ति केन्द्रहरूले डाइरेक्ट तपाईँको यो राज
तन्त्र त्यति बेलाको राज परिवारलाई दबाब दिएर त्यो चाहिँ दर्ता गर्न लगाएको अवस्था थियो र जब त्यसको दर्ता भयो क्रिस्चियन मण्डली परिषदले देशभरि विभिन्न यो क्रिस्चियनको यो चर्चहरूको चाहिँ विस्तार त्यसपछि चाहिँ ऱ्यापिड मात्रामा 30 सालपछि यो चाहिँ सुरुवात भएको र हामीले के देख्न सक्छौँ भन्दाखेरि जुन ढङ्गको यहाँ अब मार्क्सवादी मुभमेन्ट अघि बढेको छ देशमा वास्तवमा मार्क्सवादी मुभमेन्ट त्यो एउटा खालको वर्ग सङ्घर्षको आधारमा चल्नुपर्ने मुभमेन्ट हो त त्यसलाई विकृत ढङ्गले यहाँ चाहिँ अघि बढाइयो यहाँ वर्गीय दृष्टिकोणबाट वर्गीय उत्थान गर्ने विषयवस्तुको एजेन्डा ब्यानर अगाडि राखेका नेताहरू नै तपाईँको फेरि अब जातीय कुरा उठाउनु भनेको त आफैमा मार्क्सवादी दृष्टिकोणबाट त्यो चाहिँ एउटा पोलिटिकल आइडियोलोजिकल यो चाहिँ तपाईँको के भन्दाखेरि कन्फ्लिक्टिङ आइडियोलोजी उहाँहरू आफै उठाउनु भयो वर्गीय कुरा गर्ने ब्यानरमा तपाईँको कम्युनिस्ट पार्टी भन्ने अनि तपाईँको जात कसरी वर्ग हुन सक्छ र जातीय मुक्तिको कुरा गर्ने भन्दा यो दुईटा यो तपाईँको हामीले देख्न सक्छौँ यो आज तत्काल उठेको विषय होइन र समग्र तपाईँको जनयुद्ध नाम गरिएको जुन सशस्त्र सङ्घर्ष भयो त्यो जनयुद्ध नाम दिइएको सशस्त्र सङ्घर्षमा मूल रूपमा तपाईँले के देख्न सक्नुहुन्छ भन्दा त्यसमा चाहिँ लैङ्गिक र जातीय कुरालाई वर्गीयसँग एकै ठाउँमा अन्तर्घोलन गरेर घोलहाल गरेर तपाईँको चाहिँ एउटा चाहिँ कन्सेप्ट एउटा फ्यालेसियस हिसाबले मानिसहरूलाई भ्रम पार्ने काम गरिएको छ र यो यसरी आएको कुरा अब मैले यहाँको मूल प्रश्नमा नै म अब केन्द्रित हौँ किन यो गरिरहेका छन् भन्दाखेरि पोलिटिकल स्पेस निर्माण गर्ने एउटा अभिष्ट उहाँहरूको हुन सक्छ जसले यो कुराहरू उठाइरहनु भएको छ विशेष गरी डाक्टर बाबुराम भट्टराईले अहिले पछिल्लो समयमा यसो गरौँ न खरेलजी म अलिकति उ गरौँ हामी एउटै बुदामा धेरै मान्छेलाई सबैलाई थाहा छ कसले के गर्यो व्यक्तिको नाम अथवा दलको नाम लिइरहनै पर्दैन सबलाई थाहा छ मूल कुरा हामी कहाँ केन्द्रित हौँ भने तपाईँले अघि भन्नुभएको कुरा जुन छ पश्चिमाहरूले पृथ्वीनारायण शाहको पालादेखि दागा धरेर नेपालमा क्रिस्चियनिटी बढाएर नेपाली नागरिकहरूलाई आपसमा फुटाएर कमजोर पार्ने जुन ऊ बेलादेखि रणनीति थियो त्यसलाई व्यापक रूपमा लाँदैछन् त्यो तपाईँले अघि भन्नुभएको एउटा यथार्थ त्यो हो त्यो स्थितिमा उनीहरू आफै आएर नगरेर हामी नेपाली मध्ये केहीलाई प्रयोग गर्दैछन् र पात्रहरू परिवर्तन हुन सक्छन् पात्रहरू खडा गराइन्छन् र पात्रहरू विभिन्न व्यक्तिहरूले त्यसमा समयक्रम अनुसार भूमिका निर्वाह गरेको हामीले देख्न सक्छौं हो अब भनेपछि मूल रूपमा विदेशीको स्वार्थ अनुसार हामी नेपालीहरू मध्ये हामी नै हाम्रै विरुद्ध हामी आफैलाई ध्वस्त पार्न हामी मध्येकै केही लागिरहेछौँ यथार्थ निष्कर्ष त्यसो भन्न सकिन्छ यो इतिहासदेखि नै त्यस्तो हुँदै आउँछ यो जुनसुकै इतिहासमा हामी महाभारत कालका कुराहरू हेरौँ अथवा अरू रामायण कालका चाहिँ कुराहरू हेरौँ यो सबै राज्यमा त्यस्ता चरित्रका केही व्यक्तिहरू हुन्छन् र तिनै व्यक्तिहरूलाई प्रयोग गर्न अब यो राजनीतिमा त्यो खालका विभिन्न खालका षड्यन्त्रहरू हुने क्रममा यस्तो पनि हुँदो रहेछ र यहाँले भन्नुभयो जस्तै अब विभिन्न खालका व्यक्तिहरू विभिन्न समयमा यसरी प्रयोग हुन सक्दछन् र त्यो उहाँहरूको निश्चित पोलिटिकल स्पेसको लागि मात्र यो गरेको मलाई लाग्दैन यो कालान्तरमा चाहिँ तपाईँको के हो त भन्दाखेरि समग्रमा राज्यलाई सकेसम्म छिन्न भिन्न र राज्यमा विभिन्न खालका चाहिँ यो सङ्कट सिर्जना गरेर त्यो सङ्कटबाट नै लाभ लिन चाहने धमिलो पानीमा माछा मार्न चाहने यो प्रवृत्ति हो र मूलत अहिले पछिल्लो समयमा यी कुरा चाहिँ तपाईँको आएर अब जुन खालको इन्डो पेसिफिक नीतिका कुराहरू आइरहेका छन् र सँगसँगै हामी दुईटा महत्त्वपूर्ण दुई छिमेकी मुलुकहरू भारत र चीनका बीचमा रहेका छौँ र यी दुई स्थिर र एकदमै तपाईँको विकासमा चाहिँ अगाडि बढिरहेका यी दुई जुन छिमेकी मुलुकहरू छन् त्यसप्रति विश्वका महाशक्ति राष्ट्रहरूको जुन शक्ति सन्तुलनको एउटा चाहिँ विश्व राजनीतिमा जुन खालको होडबाजी छ त्यसमा पनि कतै न कतै नेपाललाई अस्थिर नेपाललाई चाहिँ एउटा विग्रहमा लैजाने नेपालको सामाजिक एउटा सुव्यवस्थालाई खलल पुर्याउने यहाँ चाहिँ तपाईँको एउटा खालको पृथकतावादी आन्दोलन अघि बढाउन सकियो भने त्यो पृथकतावादी मुभमेन्ट हुने जुन भूभाग रहन्छ त्यो भूभागमा आएर ती खालका विश्वका शक्ति राष्ट्रका ले आफ्ना खालका चलखेल गर्न पाउने र यहाँ चाहिँ सुराकी लगायतका अरू यी दुईवटा भारत र चीनलाई टार्गेट गरेर गरिने खालका रणनीतिक खालका यी गतिविधिहरू सञ्चालन गर्न डाइरेक्ट नेपाल सार्वभौम राष्ट्रमा आएर गर्न नसकिने अवस्था हुन्छ नेपाललाई अलिकति कमजोर र तपाईँको पृथकतावादी मुभमेन्ट अघि बढाउन सकियो अब यो श्रीलङ्कामा जस्ता खालका चाहिँ मुभमेन्ट एउटा निश्चित तपाईँको विद्रोही पृथकतावादीहरूको चाहिँ नियन्त्रणमा निश्चित भूभागलाई राख्न सकियो भने ती भूभागमा बसेर ती काम गर्न सकिन्छ भन्ने अभिष्ट पनि अर्को देख्छु हुन सक्छ तपाईले एकदम ठिक भन्नुभयो भनेपछि हामी अलिकति टुङ्ग्यौँ अब ऱ्याप अप गरौँ तपाईको अध्ययनले जुन किसिमले यी कुराहरू अघिदेखि भन्नुभयो त्यसबाट एउटा निष्कर्ष मैले के निकाल्न खोजेँ भने
विश्वभरि जेसुकै अवस्था भए पनि नेपालको अहिलेको भूभाग वा प्राग ऐतिहासिक र वैदिक काल अथवा बीचको काल जुनसुकै बेला पनि नेपाल भूगोलमा जत्रो देश थियो वा छ त्यसलाई आइडेन्टिटी क्राइसिस कहिले भएन। बहुराष्ट्रिय राज्य हामी कहिले थिएनौँ, होइनौँ र हुनु हुँदैन। तर त्यो बाटोमा लाने कोसिस गरिँदैछ नेपालीहरू मध्ये केही व्यक्तिलाई प्रयोग गरेर, र हामी नेपालीहरू मध्येबाटै कोही मान्छे राजनीतिक स्वार्थ होला, पैसाको स्वार्थ होला, के होला, यो एउटा हाम्रो मिलिट्रीमा प्रयोग हुन्छ, पोलिटिकल साइन्समा पनि र पत्रकारिता पनि, फिफ्थ कलमिस्ट भन्छौँ हामी। तपाईँको घरभित्रकै के अरे शत्रु आफूलाई आफैले सिद्ध्याउने मध्ये कोही हुन्छन्। त्यसरी प्रयोग गरेर नेपाल राष्ट्रलाई कमजोर पार्ने षड्यन्त्र विदेशीले गर्दैछन् र हामी त्यसको लागि प्रयोग हुँदैछौँ। यसमा नेपाली नागरिकहरू सचेत हुनुपर्छ। निष्कर्ष यही हो। मैले भनेको, तपाईँले भन्नुभएको कुरो मैले निष्कर्ष यहाँले भन्नुभएको निष्कर्ष नै हो। र मूलत अझ हामीले बुझ्नुपर्ने कुरा एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो बहुराष्ट्रिय भोलि जुन खालको मागहरू हुँदैछ यो बहुराष्ट्रिय चाहिँ कतै हामी विभिन्न जात जाति धर्म संस्कृतिलाई अघि बढाउनलाई राम्रो पो हुन्छ कि भन्ने एउटा सदिच्छाका साथ पनि कतिपय नागरिकहरूले त्यो कुरा नबुझेर यो चाहिँ राम्रै हो कि जस्तो पनि लाग्न सक्छ। तर उहाँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा यदि नेपाल विभिन्न खालका जात जाति धार्मिक विभिन्न द्वन्द्वमा रुमलिएको अवस्था र त्यो खालको सेग्रिगेसन भएको देशहरू जस्तै अवस्था हुन्थ्यो, त्यसलाई जोड्नको लागि एकताको सूत्रमा बाँध्नको लागि यो कुरा ल्याइएको हुन्थ्यो भने कतै सान्दर्भिक हो कि जस्तो लाग्न सक्थ्यो। तर अखण्ड अविभाज्य एउटा सार्वभौम सधैँ एउटा आफ्नो खालको आइडेन्टिटी गर्बिलो एउटा चाहिँ नेपालले आफ्नो वीरतापूर्ण इतिहास एउटा सङ्घर्षको गाथा भोगेको जुन देश छ त्यसलाई अहिले नचाहिँदो हिसाबले तपाईँको जुन ढङ्गले हामीले ल्याइएको छ यो बहुराष्ट्रियको कन्सेप्ट, यो कन्सेप्ट चाहिँ नेपालमा यसले कुनै पनि काम गर्दैन। यसले डिसइन्टिग्रेट नै गर्छ, यसले राज्यका संस्थाहरूलाई चाहिँ क्षयीकरण नै गर्छ र राज्यलाई विभाजन नै गर्छ। यो कुरा हामीले स्पष्ट रूपमा बुझ्नु जरुरी छ। र दोस्रो कुरा भनेको चाहिँ हामीले के देख्नु पर्यो भन्दा विभिन्न साना साना राष्ट्रहरू आफ्नो एउटा एकतालाई कायम गरेर एउटा विश्वमा आफ्नो खालको एउटा अन्तर्राष्ट्रिय पहिचान बनाएर अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध कायम गर्नको लागि जसरी हिजो सोभियत रुस बन्यो, आज युरोपियन युनियन एउटा बहुराष्ट्र हो, त्यहाँ विभिन्न देशका विभिन्न नागरिकहरू हुन्छन्, सबैको आफ्नो सार्वभौमिकता छ, तर फेरि निश्चित रूपमा उनीहरू एउटै करेन्सी युरो अन्तर्गत एउटा सेन्जेन भिसा अन्तर्गत चाहिँ सबै देशहरू जसरी बसेका छन् त्यो चाहिँ बहुराष्ट्रको एक्जाम्पल हो। र हामीले के बुझ्नु पर्यो भन्दा हामीलाई त्यस्तो अवस्था बनाउनको लागि अथवा हामी भनौँ न भोलि हामी दक्षिण एसियाका देशहरू मिलेर एउटा खालको बहुराष्ट्र एउटा सार्कलाई बहुराष्ट्र बनाऊ भन्यो भने त्यो बहुराष्ट्र हुन सक्छ। तर समग्र नेपाललाई नै जसरी अहिले संघीयताकै विषयमा यत्रो विवाद छ, संघीयता किन यो यति सानो मुलुकमा चाहिन्थ्यो भन्ने भने अब संघीयता भन्दा पनि अझ उपल्लो स्तरमा गएर यो चाहिँ बहुराष्ट्र भन्नु भनेको आत्मनिर्णयको अधिकार र आत्मनिर्णयको अधिकारलाई संयुक्त राष्ट्र सङ्घको युएन चार्टरले पनि तपाईँको त्यो डिकोलोनाइजेसनको लागि हिजो कोलोनाइजेसनबाट चाहिँ मुक्त हुन सकुन् र राष्ट्रहरू स्वतन्त्र हुन् भन्नको लागि आत्मनिर्णयको अधिकार भन्ने कन्सेप्ट ल्याइएको हो। त्यो कन्सेप्टलाई पनि तपाईँको यो बहुराष्ट्रसँगै अगाडि बढाउन खोजिँदैछ र देशलाई पृथकतावादी मुभमेन्टको लागि नै यो कन्सेप्ट ल्याइएको हो। यसमा दुविधा र शङ्का राख्नुपर्ने अवस्था छैन र यो भएको हुनाले हामीले बहुराष्ट्रिय होइन, नेपाल जहिले पनि एउटा राज्य र एउटै राष्ट्रको रूपमा रहेको छ। यो हामीले यति कुरा चाहिँ बुझ्नु जरुरी छ, बुझ्नुपर्छ। भनेपछि समग्रमा हामी नेपाली प्रत्येक नागरिक सचेत, पढे लेखेको वा नपढेको सबै नागरिक बेलैमा होस गर्नु जरुरी छ। नेपाल राष्ट्र, नेपाल राज्य विरुद्ध गरिराखेका गलत व्यवहारहरूबाट हामी होसियार हुनु पर्यो, सचेत हुनु पर्यो र बेलामा डरोसँग उभिनु पर्यो। हाम्रो निष्कर्ष त्यो हो। धन्यवाद खरेलजी, यति इनपुट दिनुभयो नेपाल पोलिटीको लागि। धन्यवाद। हजुर धन्यवाद हजुरलाई। यहाँको नेपाल पोलिटी युट्युब च्यानल जुन प्रतिष्ठित मिडिया छ, यहाँले मलाई यो आफ्ना विचारहरू बहुराष्ट्र राज्यको यथार्थता जनतालाई र नागरिकलाई बुझाउनको लागि जुन खालको यहाँले मलाई अवसर दिनुभयो यसको लागि यहाँलाई पनि धन्यवाद। धन्यवाद।